हेलो नमस्ते। म फेरि पनि तपाईहरुमा एउटा सानो छोटो मेरो होटलको बारेमा भ्लग बनाउन गइरहेको छु। हाम्रो होटल चाहिँ साउदी अरब रियाद ओलयामा रहेको छ र होटलको नाम चाहिँ युवा एक्सप्रेस होटल हो र म यही होटलमा अहिले कार्यरत छु। हाम्रो होटलको नक्सा चाहिँ यही नै हो। होटल चाहिँ म अहिले यही होटलको कफी पिइरहेको छु। कफी लिइरहेको छु। भ्लग बनाउन खासै त आउँदैन, त्यही पनि यसो ट्राई गर्दैछु, कोसिस गर्दैछु। हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला। यो हाम्रो होटलमा भित्र छिर्ने जग्गा, यहाँबाट छिर्यो टक्क लगाएर यता छिर्यो यहाँ माथि जाने। के अवस्था हो सुशील भाइ? भालो आछिन् नि? ए हाम्रो यहाँ कफी शपको मुदिर सुपरवाइजर, क्या अवस्था? क्या पाक करे हो यार? पैनकेक, वाफल केक। कितना साल से आप इधर रह रहे हो? थोड़ा इंट्रोडक्शन दो मुदिर। हेलो हेलो। थोड़ा ब्लॉग तो बनाना चाहिए ना अब, है कि नहीं? पेज तो उड़ गया, पेज में इश्यू आ गया, वो आदमी पेज में गंदा वीडियो डाल दिया, पेज बैंड हो गया। अब थोड़ा यूट्यूब में वीडियो मेहनत करना पड़ेगा, वीडियो डालना पड़ेगा, बुझिए नहीं? हो रहा है वीडियो। अनि यो चाहिँ हाम्रो रहेको छ 70s बुफेको 70s रेस्टुरेन्ट चाहिँ यही नै हो। बस्ने डाइनिङ टेबलहरू अनि यतातिर खाना राख्नेहरू यही हो, यता पनि राख्ने हो। त्यसपछि रह्यो यहाँतिर चाहिँ हाम्रो कफी सपको खानाहरू, कफीहरू, चियाहरू राख्ने यो पनि हो। कर्नफ्लेक्स त्यो यता गयो अनि त्यसपछि गइसकेपछि यता माथितिर लिफ्ट छ। यो चाहिँ हाम्रो कफी सप यतातिर हाम्रो रिसेप्सन छ। अस्सलाम वालेकुम। भिडियो त्यही हो। अब म किचनमा जाँदैछु। किचनमा एकजना सेफ हुनुहुन्छ। यहाँतिर चाहिँ हाम्रो लिफ्ट दुईवटा छ, एउटा यहाँनिर भयो, एउटा यहाँनिर, एउटा यहाँनिर। सोया भिडियो आता बोलो वीडियो هذا لهم ايش مشكله؟ كلام عربي سوا سوا वीडियो। अस्सलाम वालेकुम। वीडियो में वो आके कर दिया थोड़ा वीडियो बना। नमस्ते। हाम्रो वहाँ चाहिँ हाम्रो शिफ नंबर 1 ले भिडियो। हाम्रो वहाँ चाहिँ हाम्रो रिसेप्सनको मुदिर मान्छे हुनुहुन्छ। इता होम क्या बोलते हैं होम को? मसरी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो रिसेप्सनमा कार्यरत हुनुहुन्छ। विगत 4-5 वर्षदेखि होटलमा कार्यरत हुनुहुन्छ। कुल्लू नर्स हो ता कुल्लू आनो समझो वीडियो सीन मुश्किल मार्नु मुश्किल। इतना हाम्रो कफी शॉप को मेरा सादिक, आप क्या कहना चाहते हो मेरा ब्लॉग में? कुछ थोड़ा अच्छा ब्लॉग बनाओ, व्यूअर्स बढ़ाओ, अच्छा कंटेंट क्रिएट करो और
अच्छा होगा सब कुछ। ये वीडियो में गंदा मंदा मत बोलो, ये तो अच्छा वाला वीडियो है। अच्छा वो बोल रहा हूँ ना, प्रैक्टिकल बोला। हाम्रो रिसेप्सनको त्यही हो। अब म त अब किचनमा पस्दैछु, किचनमा जानु लाग्यो। अच्छा ठीक है। के अवस्था रसुल भाइ? भालो আছে नि? खानापिना खाओ, सो जाओ, घुमाओ, और तुर्नु माथि पुग्यो। यो चाहिँ हाम्रो किचन रहेको छ, टक्क लगाएर। अहिले यो खाना रेडी गरिराखिसकेपछि बिहान हामी ब्रेकफास्टमा लगाउँछौँ र बाँकी सलादको आइटमहरू चाहिँ तल फ्रिजमा चिसो गरेर राखेको छ ठन्डामा। अहिले चाहिँ हाम्रो काम थिएन, यहाँको स्टाफहरू सबैजना रेस्ट गर्न गएको छन्। म एक्लै यहाँ किचनमा बुरु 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 बरबर गरिरहेको छु। त्यही हो, सपोर्ट गरिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो। खासै अब बोल्न त केही पनि चाहन्न, त्यही हो हाम्रो ये कॉफी शॉप को मुदीर रिसीव। आप क्या कहना चाहेंगे रशील भाई मेरा ब्लॉग में, प्लीज़ टू वर्ड्स। आप क्या कहना चाहेंगे, कुछ सजेस्ट है आपके पास? कैसे आपको क्या सही? आप कुछ बताना चाहते हो कि मेरा ब्लॉग में थोड़ा सोया कुछ कहना चाहोगे? ल हाम्रो उहाँ साथी चाहिँ कुछ केही पनि बोल्न चाहनु भएन, खासै बोल्नुहुन्न। त्यही पनि मेरो चाहिँ एकदमै मिल्ने साथी हो। उहाँसँग सबै कुरा मजाक गर्छ, रमाइलो पनि हुन्छ। यही नै गुड गुड। हाम्रो होटेलको बिहानको ब्रेकफास्टको भिडियो देखाउन चाहन्छु र बाँकी भिडियोबाट हेर्नु होला। यो चाहिँ हाम्रो कफी सपको जुस, पानी, कर्नफ्लेक्स, ब्ल्याक कर्नफ्लेक्स भइहाल्यो। त्यसपछि यतातिर रहेको छ काजु बदामहरू, चिया, दुध, चिसो दुध, ठन्डा गरम तातो दुध र यो तातो पानी। त्यसपछि रहेको छ यतातिर फ्रुट आइटम वाटरमेलन, स्विट मेलन, पाइनएप्पल, ओरेन्ज, फ्रुट सलाद, फुल। त्यतिर यो भेजिटेबल आइटमहरू, फ्राई राइस, बिन्स, यो रहेको छ फिलाफिल, अन्डा, स्विट। अनि त्यसपछि आयो फ्रेन्च फ्राई, अमलेट, ससेज। यो चाहिँ हाम्रो उटको लिभर साउदी अरबमा एकदमै फेमस हो। त्यसपछि यता रहेको छ हलुवा, दही अनि जाम आइटमहरू। यो चाहिँ हाम्रो प्यानकेक, वाइफल केक। अनि यतातिर रहेको छ स्ट्रबेरी सिरप, चकलेट सिरप, प्यानकेक सिरप, सुगर पाउडर। अनि त्यसपछि रहेको छ यतातिर हाम्रो बेकरी आइटम। यता आउनुहुन्छ हाम्रो, हेलो के अवस्था, भालो छ नि? यतातिर छ हाम्रो ओलिभ्स, ब्ल्याक ओलिभ्स, ग्रीन ओलिभ्स, मिक्स पिकल, क्यारट, रोक्का, क्याप्सिकम, सलाद आइटमहरू भयो यिनीहरू। भेजिटेबल जस्ट सोको लागि मात्रै हो यो चाहिँ। त्यसपछि यतातिर रहेको छ यो चिज आइटम। अहिले बिहानको 7 बजिरहेको छ। सबैजनालाई के भन्न चाहन्छु भने देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा दाजुभाइ, इष्टमित्र, फ्यामिली, साथीभाइ सबैजनालाई आफ्नो कर्म गरौँ। अर्काको देशमा आइसकेपछि दायाँ बायाँ नगरौँ, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद। भोलि पर्सितिर फेरि अर्को भिडियो लिएर आउनेछु यही होटेलकै बारेमा। त्यसको लागि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। धन्यवाद। बाई।